दर्शकवृन्द नमस्कार, कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। यो कार्यक्रम समृद्धिमा हामी मुलुकका विभिन्न स्थानीय तहमा पुगेर त्यहाँ भइरहेको विकासक्रमको गहिरो अध्ययन गर्दै समृद्धिका अभियानहरूलाई समेट्दै आइरहेका छौँ। आजको कार्यक्रम ओखलढुङ्गा जिल्लाको खिजिदेम्बा गाउँपालिका चार खिजिकातीमा केन्द्रित हुनेछ, जहाँ स्थानीय सरकार गठन पश्चात अझभन्दा जनप्रतिनिधि निर्वाचित भएर सक्रिय भए पश्चात दुर्गम ठाउँमा पनि पछाडि परेको गाउँमा पनि निकै नमुना योग्य कामहरू सुरु भएका छन्। तल सुसेली हाल्दै गरेको लिखु नदी, माथि सिरेटो चल्दै गरेको सिङ्गम डाँडा, लम्चिर र माप्राको आडमा, निस्पु र साब्राको साँधमा, नेपालका अग्ला सात डाँडा मध्येको एक थोले देम्बाको काखमा, आँखै अगाडि तल्किने हिमश्रृङ्खला, पुमरी र गौरी शङ्कर, प्रकृति संस्कृति र जैविक विविधताको भण्डार, बहुभाषा बहुजाति अनि बहुपहिचान भएको ठाउँ, यही हो ओखलढुङ्गाको खिजिकाती गाउँ। ओखलढुङ्गा जिल्लाको साबिकको खिजिकाती गाविस सङ्घीयता पश्चात नयाँ संरचनामा खिजिडेम्बा गाउँपालिकाको वडा नम्बर 4 बनेको छ। पूर्वमा थोलेदेम्बा, पश्चिममा रामेछापको उमाकुण्ड गाउँपालिकाको प्रीति, उत्तरमा रावादोलु र दक्षिणतर्फ खिजी चण्डेश्वरीसँग यो वडाको सिमाना जोडिन्छ। खिजिकातीमा तामाङ, सुनुवार, छेत्री, ब्राह्मण, शेर्पा, भुजेल सहितका जात जाति र दलित समुदायको समेत मिश्रित बसोबास छ। यो ओडामा करिब 2300 जनसङ्ख्या छ। प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, सांस्कृतिक धार्मिक तथा पुरातात्विक सम्पदा, ठाउँ सुहाउँदो भिन्न रीतिरिवाज, भिन्न परिवेश, सबैको आआफ्नै संस्कार र संस्कृति, मेलमिलाप र एकता यो ओडाको विशेषता हो। पुराना ऐतिहासिक मठ मन्दिर, गुफा र गुम्बाहरू यहाँका महत्त्वपूर्ण सम्पत्ति हुन्।
कुण्डला तथा कुण्डली देवीथान, छेर्माले महादेवथान, देवीथान, पुष्पते महादेवथान, मौवा डाँडा गुफा महादेवथान, सिङ्गाम झ्यालढुङ्गा, छेर्माले चाइथान, चण्डीथान, देवीथान, महादेवथान लगायतका ठाउँहरू यहाँका धार्मिक क्षेत्र हुन्। डिकर्पु डाँडा, सिङ्गम डाँडा, लिन डाँडा, बान डाँडा, पिपल डाँडा र लम्चेर डाँडा यो ओडाका मुख्य नाका हुन्। पेलुङ टार, सन्जावारी डुङ्गा टार, देशी टार यो ओडाका परिचित टार र कोइराले, ठेले, चुम्मा, गैरी र सेती बगर उब्जाउ योग्य खेतहरू हुन्। विभिन्न समुदायको मिश्रित बसोबास, फरक जात जाति र धर्मावलम्बीको आफ्नै संस्कार र पहिचान, स्थानीय उत्पादनको अर्ग्यानिक परिकार यहाँ आउने र रमाउनेका लागि उपयुक्त छन्। विकास र समृद्धिका हिसाबले केही वर्ष अघिसम्म यो ठाउँ निकै पछाडि थियो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आउँदा व्यवस्था नै नयाँ भएकाले थुप्रै अन्यलता, अनेकौँ आवश्यकता र चुनौतीका चाङ थिए। त्यसका बावजुद पनि जनप्रतिनिधिको सक्रियतापछि छोटो समयमै खिजिकातीले मुहार फेरेको छ। हामीले निर्वाचित भइसकेपछि हाम्रा घोषणापत्रमा उल्लेख भएका धेरै कामहरू गरिसकेका छौँ। त्योभन्दा पहिलो कुरो त यो साबिकको गाविसको कार्यालय एकजना व्यक्तिको घरमा एउटा कोठामा सञ्चालित थियो, त्यसलाई नै पहिलो प्राथमिकता दिएर हामीले आफ्नो ट्रस्ट भवन बनाएर सञ्चालन गऱ्यौँ र यहाँबाट गरिने सेवाहरूलाई दिन सहज भयो। त्यस पछाडि चाहिँ अब मटर बाटो भए, कृषि भए, शिक्षा भए, स्वास्थ्य भए, समग्र क्षेत्रमा ज्येष्ठ नागरिक, सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा चाहिँ सन्तोषजनक काम गरिएको छ। खिजिकाती प्रवेश गरेपछि यहाँको भौतिक विकासमा भएको प्रगतिले थप आकर्षित बनाउँछ। यहाँका वडाध्यक्ष सहितका जनप्रतिनिधि निर्वाचित नहुँदा पनि खिजिकातीको विकासमा सक्रिय हुनुहुन्थ्यो। वडा अध्यक्षकै नेतृत्वमा गाउँ पुगेको मोटर बाटोको पहुँच अहिले सबै टोल बस्तीमा पुगेको छ। वडाभित्रै चक्रपथका रूपमा गाउँ टोलमा विस्तार गरिएको मोटर बाटो स्तरोन्नतिको काम भइरहेको छ। धेरै विकास अगाडि बढिसकेको छ। पहिला कम थियो, अब यो मुख्यत सडक नै आवश्यक रहेछ। स्वास्थ्य र सडक, यो दुइटै, स्वास्थ्य पनि रहनु पर्ने अनि सडक पनि नभएदेखि चाहिँ नहुँदो रहेछ। त्यसो भएकाले सडकमा चाहिँ ज्यादै ध्यान दिएर अगाडि बनाइराखेको छ। कच्ची रोड खण्डमा अहिले त्यो चाहिँ दुःख सुख चलिराखेको छ। ध्रुवने उपाने हुनुहुन्थ्यो, उहाँको आर्जमा पृथ्वीबाट पनि केही बाटो लिखु खोलादेखि लगेर तर सेती बगरसम्म ल्याउन सफल भयो। त्यस पछाडि को पश्चातमा अब लिखु भुसिङ्गा मोटर बाटो, त्यस पश्चात हामीले फेरि यहाँ के गर्यौँ भने अब खिजिकातीलाई अब त्यहाँले मात्रै नसमेट्ने भयो, त्यो भएर तलबाट अब यता ल्याउनुपर्छ भन्ने क्रममा साथीभाइहरूले अब अध्यक्ष कमल न्यौपाने कोही नेतृत्वमा यो बाटो खन्न सुरु भयो। हामी निर्वाचित हुनुभन्दा पहिले हाम्रै नेतृत्वमा जनश्रमदानदेखि सङ्घीय माननीयज्यूको सहयोगसम्ममा चाहिँ हामीले चण्डेश्वरीदेखि लिखु खोलासम्मको एक धर्के धुले सडक मात्रै निर्माण गरेका थियौँ भने हामी निर्वाचन भएर आइसकेपछि हाम्रो घोषणापत्रमा भए अनुरूपका सडकहरू जस्तो कुण्डलीबाट चर्नालु जोड्ने सडक, स्वास्थ्य संस्था सन्जावारीबाट चर्नालु जोड्ने सडकको ट्र्याक ओपन भएर अहिले निरन्तर रूपमा गाडी चलिरहेका छन्। यताबाट देवीथानबाट फोतीसम्म पुग्ने सडक खनिएको छ, यताबाट देवीथानबाट पुष्पतेसम्म जाने सडक खनिएको छ भने पुष्पतेबाट थोचेदिम हुँदै सेती बगर पुग्ने सडक पनि अहिले खनिसकिएको छ। त्यस पछाडि सन्जावारीबाट देवीथान पावर हाउससम्म, बिजुली पावर हाउससम्म पनि सडक विस्तार भइसकेको छ, त्यो सिमल डाँडा लगेर जोडिनेछ भने यो सडकलाई स्तरोन्नति गर्नको निमित्त प्रदेश सरकारसँग, प्रदेश मान्य अमीर बाबु गुरुङज्यूसँग पनि समन्वय गरेर हामीले स्तरोन्नतिको निमित्त हामीले चाहिँ अनुरोध गऱ्यौँ, बजेट पऱ्यो, सडक स्तर उन्नति भएको छ। हामीले नयाँ सडक चाहिँ वडाभरिमा करिब 35 किलोमिटर निर्माण गऱ्यौँ हामी जन निर्वाचित भइसकेपछि भने स्तर उन्नतिको काम पनि निरन्तर रूपमा भइरहेको छ, सोलिङहरू भइरहेको छन्, सडकमा जे होस् धेरै विकास भएको छ।
विगत में दोलखा को जिरी रामेछाप को ठोसे बामती टेकुआ को सहारा में ढाकर में खाद्यान्न बोकेर जीविका चलाउने यहाँ का स्थानीय अहिले टोल बस्ती में मोटर बाटो को सुविधा पुगे निकै दंग छन्। हाम्रो ओखलढुङ्गा जिल्लामा यसरी केही विकास होला हाम्रो ठाउँमा गाडी गुड्ला भन्ने नि या थाहा थिएन या यो ठाउँको मान्छेले यसरी यो ठाउँमा यसरी विकसित हुन्छ गाडी गुड्छ ए दुनियाँ मान्छेलाई सुविधा हुन्छ भन्ने कसैको मनमै चिन्ता मनमै थिएन सर। अनि अहिले अब हामी यो तिन वर्षको बिचमा हाम्रो वडा सदस्यज्यू हामी लगातार हामी पाँचजना सदस्य निर्वाचित भएर आएपछि सकि नसकी कसरी हुन्छ पहल गरेर हाम्रो गाउँमा अहिले तिन वर्षभित्रमा हामीले गाडी गुडाउन पनि सफल भइएको छ। अझ दैनिक राजधानीसम्म सिधा सवारी सञ्चालन र आवश्यकता पर्दा गाउँघरमै एम्बुलेन्सको सेवा पाउन थालेपछि स्थानीय हर्षित छन्। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। कृषि र पशुपालनलाई यो वडाले प्राथमिकतामा राखेको छ। कृषिको क्षेत्रमा हामीले अगुवा किसानहरूको विकास गर्ने उहाँहरूलाई सहयोग गर्ने प्लास्टिक टनेलहरू दिने बिउ बिजनहरू उपलब्ध गराउने औषधि उपचारहरूको औषधिहरूको व्यवस्थापन गरिदिने प्राविधिकहरूलाई झिकाइदिने प्राविधिकहरूलाई किसानहरूको छेउमा पठाइदिने कामहरू गरिरहेका छौँ। जस्तो चाहिँ अब गोठ सुधारहरू मूत्र सङ्कलनहरूको विषयमा सुसूचित गर्ने यो कामहरू गरिरहेका छौँ भने पशुपालनको क्षेत्रमा पनि गोठ सुधार अन्तर्गत पशुलाई चाहिँ सुधारेर पहिले थला सुधार्ने गोठ सुधार्ने खेती सुधार्ने अर्ग्यानिक खेती उत्पादन गराउनेतिर हामी लागेका छौँ। शैक्षिक विकास र गुणस्तर सुधारमा नीतिगत पहल भइरहेका छन्। शिक्षा मार्फत सचेतना फैलाउने र बुहारी शिक्षा जस्ता कार्यक्रम निकै प्रभावकारी छन्। हिजोको परिवेशमा एउटा ओखलढुङ्गा सदरमुकामको कर्णाली क्षेत्र भनिने जुन यो खिजीकाती जुन हिजो जुनसुकै कुरा एउटा सानो कुरो गर्दा गर्नको लागि शिक्षा क्षेत्रको केही कार्यहरू गर्नको लागि हामी शिक्षा समन्वय एकाइमै गएर सबै समन्वय गरेर काम गर्नुपर्ने अवस्था थियो भने जुन यो जनप्रतिनिधि भइसकेपछि शिक्षाको अधिकार गाउँपालिकालाई दियो। त्यसपछि गाउँपालिकाबाट तपाईँको चाहिँ वडा कार्यालयमा चाहिँ शिक्षा संयोजक भनेर एउटा छुट्टै गठन गरियो। त्यो भइसकेपछि हामीलाई शिक्षा क्षेत्रमा हरेक कामहरू गर्न धेरै सजिलो भएको महसुस मैले गरेको छु। पहिले हामी साबिक गाविस हुँदा शिक्षक व्यवस्थापन गर्नको लागि अथवा बिल्डिङहरू निर्माण गर्नको लागि कक्षा सञ्चालन गर्नको लागि सानो बजेटको लागि धेरै मेहनत गर्नुपर्थ्यो भने अहिले हामी गा निर्वाचित भइसकेपछि खिचदेम्बा गाउँपालिकाको तर्फबाट शैक्षिक गुणस्तर वृद्धिका लागि भनेर वार्षिक 4 लाख मावि स्कुललाई अनि आधारभूत विद्यालयहरूलाई चाहिँ पर हेड 500 प्रति विद्यार्थीको दरले भनेर हामीले गरेका छौँ भने अब शिक्षकहरूलाई सम्मान गर्ने काम पनि हामीले गरेका छौँ। त्यसै विद्यार्थीहरूलाई चेतनामूलक अब 20 वर्ष वारी बिहा गर्न हुन्न अनि त्यस पछाडि चाहिँ विभिन्न रोगहरू लाग्न सक्छ समस्याहरू हुन्छ भन्ने चेतनाका कामहरू पनि हामीले चाहिँ दिलाएका छौँ। शिक्षा जस्तै स्वास्थ्यका क्षेत्रमा पनि यो वडामा अब्बल काम भइरहेको छ। स्वास्थ्य संस्थाको पहुँच सबै नागरिकमा पुर्याउन पालिकासँगको समन्वयमा चरनालुमा स्वास्थ्य एकाइ स्थापना गरिएको छ। जनप्रतिनिधिको पहलमा स्वास्थ्य चौकी र बर्थिङ सेन्टरको सेवामा पनि
सुधार आएको छ। साथ राम्रै हुन्छ हजुरको, किनकि अस्ति एउटा लो वेट भएको बच्चा जन्मिएको थियो, हजुरको मैले रेफर गरेको थिएँ, र अध्यक्ष लगायत मैले इन्फर्म गरिहाल्छु। मैले त्यस्तो क्रिटिकल अलिक केस आउने बित्तिकै मैले उहाँहरूसँग कन्ट्याक्ट गरिहाल्छु अनि के गर्ने भनेर सल्लाह सुझावहरू गर्छु। त्यसपछि उहाँहरूलाई चाहिँ कोरोनाको बेला थियो, लकडाउनको बेला थियो, अनि रेफर गरेको थिएँ मैले, उहाँहरूले नाना मान्नु भएन, किनकि उहाँले म लान सक्दिनँ भन्ने कुरा गर्नुभयो। नसकेपछि यहाँ नै म्यानेज गरेँ उसलाई चाहिँ मैले, किनकि उनीहरूलाई चाहिँ यहीँ राखेर केयर गरेर लगाएँ त, यहाँबाट डिस्चार्ज दिएपछि फलोअप गरेर निकै अरूभन्दा उनीहरूलाई चाहिँ बेसी उ गरेर तिन महिनामा 3 केजीको अपडेट गराएको थिएँ। पहिलाको तुलनामा जनप्रतिनिधिहरू आइसकेपछि धेरै सहज छ। हाम्रो यस स्वास्थ्य चौकीमा पहिला यति पर्याप्त औषधिहरू पनि थिएन, अहिले यो संहितापछि जनप्रतिनिधिहरू आइसकेपछि प्रायःजसो सबै औषधिहरू हाम्रो क्षेत्रमा दिने औषधिहरू एभाइलेबल छन्। हामीसँग हाम्रो जनप्रतिनिधिहरूले सक्दो प्रयास गर्नुभएको छ, समय समयमा हाम्रो जुन अध्यक्ष हाम्रो जुन कमल नेउपाने जो हुनुहुन्छ, यसको अध्यक्ष पनि उहाँ नै हुनुभएको हुनाले प्रायःजसो उहाँ आइरहनुहुन्छ, हेरिराख्नुहुन्छ, यहाँ हाम्रा समस्याहरू सुनिदिनुहुन्छ। सबभन्दा खुसी लाग्ने कुरा हामीलाई त्यही हो, हाम्रा पनि आफ्ना समस्याहरू हुन्छन् कर्मचारीहरूका, यसको विषय पनि उहाँले कुरा उठाइदिनु भएको छ। यहाँ जस्तो कुनै अब जटिल पेसेन्ट भयो, हामीले ह्यान्डल गर्न नसक्ने स्थिति भयो भने हामीले पहिला चाहिँ हामीले अध्यक्षज्यूलाई नै भन्ने गरेका छौँ, उहाँले पनि हामीलाई परामर्श दिनुहुन्छ। यसपछि कहाँ लाने, के गर्ने, अब हायर लेभल लाने कि हेलिकप्टर चार्टर गर्ने कि, त्यहाँसम्म उहाँले गर्नुभएको छ। जनप्रतिनिधिले हाम्रो अध्यक्षज्यूले विशेष भूमिका खेल्नुभएको छ हामीलाई। लामो समयदेखि स्वयंसेवी रूपमा काम गरेका वडामा क्रियाशील स्वयंसेविकाले स्थानीय सरकारको दर्विलो साथ पाएका छन्। अझ कोरोना संक्रमण फैलिएपछि वडा अध्यक्षले व्यक्तिगत खर्चमा स्वास्थ्य बिमा गरिदिएपछि स्वयंसेविकाहरू थप जागरूक बनेका छन्। वडाको अध्यक्षज्यूहरूले चाहिँ अब हाम्रो स्वयंसेविकाको लागि दुख बिमार हुँदाखेरि अथवा केही हामीहरू बिमारहरू भएर दुर्घटना केही भयो भने स्वास्थ्यको लागि अलिकति उहाँहरूले चाहिँ सहयोग गर्नको लागि स्वास्थ्य बिमा गरिदिनु भएको छ। स्वयंसेविकाहरूलाई पनि हामीले निरन्तर रूपमा सहयोग पनि गर्छौँ र सहयोग पनि लिन्छौँ। पालिकाकै तर्फबाट उहाँहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ भने वडामा हामीले वडाको तर्फबाट विशेष गरी आफ्नो वडा अध्यक्षको व्यक्तिगत तर्फबाट उहाँहरूलाई कोरोना बिमा पनि गरिएको छ। वडामा लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्। सामाजिक सुरक्षा भत्ताको सहज उपलब्धता मात्रै होइन, बाल बालिकाको व्यक्तित्व विकास, युवाको क्षमता विकास, महिला जागरण, दलित तथा अपाङ्ग लक्षित योजना र गर्भवतीलाई पोषण शिक्षा जस्ता कार्यक्रम चलिरहेका छन्। सामाजिक सुरक्षा भत्ता वितरण पहिले गाविसको कार्यालयमा गरिन्थ्यो, अहिले हामीले चाहिँ सकेसम्म टोल टोलमा पुर्याएर, सकेसम्म सक्दै नसक्नेलाई घर घरमा पुर्याएर, सचिवज्यूलाई पनि साथमा लगेर हामी जनप्रतिनिधिहरूले घर घरमा पुर्याइदिएका छौँ, टोल टोलमा पुर्याइदिएका छौँ। जसले चाहिँ 60 वर्षदेखि 70 वर्षको एकल पुरुषहरू हुनुहुन्छ, हामीले वडा कार्यालयबाट बजेट व्यवस्थापन गरेर उहाँहरूलाई पनि मासिक रूपमा 500 दरले औषधि उपचार खर्चको व्यवस्था गरेका छौँ। अब महिनाको त्यही 600 वर्षको 6000 एउटा दबाई म किन्नु पऱ्यो, एउटा चिया खाने पैसा, यसो घिउ खाने पैसा आउँदा धेरै खुसी हुन्छ नि त। यो ओडामा अनेकौँ नमुनाका नयाँ कामहरू सुरुवात भएका छन्। युवालाई गाउँमै स्वरोजगार बनाउन कामका लागि रोजगार कार्यक्रम सञ्चालन गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम र ओडाको करिब 80% बजेटलाई रोजगारीमा रूपान्तरण गरिएको छ। 80% बजेटलाई रोजगारीमा रूपान्तरण गरिएपछि युवाहरूले गाउँमै अर्थोपार्जन गरिरहेका छन्। युवा तथा खेलकुदका कार्यक्रम सञ्चालनमा छन् भने खेल मैदान निर्माणको पहल भइरहेको छ।
हामीले खेलकुद विकासमा निरन्तर हामी निर्वाचित भएर आएदेखि युवा साथीहरूलाई खेल क्षेत्रमा सहयोग पुर्याएका छौँ, बजेट व्यवस्थापन गरेका छौँ। युवा भन्नाले पुरुष महिला दुवैको चाहिँ भलिबल गेमहरू हामीले नियमित रूपमा गराइरहेका छौँ। यो पटक पनि बजेट छ, कोरोनाको कारणले हामीले यसपटक चाहिँ गराएका छैनौँ। महिला पुरुषको छुट्टा छुट्टै प्रतियोगिता हुन्छ, उहाँहरू पुरस्कृत हुनुहुन्छ, उहाँहरूको विकास भएको छ भने खेलकुद मैदानको निमित्त हामीले वडा कार्यालयको नजिकमा रहेको पछाडि अहिले जहाँ ट्रस्ट बिल्डिङ बनाएर हामीले माविलाई सञ्चालन गरिरहेका छौँ, त्यो हामीले यो टोलको लागि त्यहाँ निर्माण गरेका हौँ भने अब अन्य टोलको लागि पनि खेलकुदको क्षेत्रमा हामीले जग्गाको खोजी गरिरहेका छौँ। जहाँ उपयुक्त जग्गा हुने बित्तिकै एउटा मापदण्डकै खेल मैदान निर्माण गर्ने गरी हामी पहल गरिरहेका छौँ र एक दुई ठाउँमा जग्गा अहिले दिने दाताहरू निस्किनु भएको छ। अब प्राविधिक दृष्टिकोणले र हरेक दृष्टिकोणले कुन उपयुक्त हुन्छ हामी त्यसलाई विकास गर्नेतर्फ लागेका छौँ। खिजीकातीका बेरोजगार युवाले रोजगारी र सिप मात्रै पाएका छैनन्, अन्यायमा परेकाले न्याय पनि पाएका छन्। पहिला भन्दा धेरै हामी महिलाहरूमा विकसित पनि भइरहेको छ, होइन? अब महिला हिंसामा पनि त्यस्तो खासै छैन, धेरै नै सुध्रिएको छ। अब पहिला हामी महिलाहरूले चाहिँ आफ्नो परिचय पनि दिन सकिँदैन थियो, अब जहिले तहिले पनि घाँस दाउरा चुला चौका मात्रै बसिन्थ्यो। अहिले महिलाहरू मास्कमा गएर बोल्न पनि सक्ने क्षमता पनि रह्यो, अब आफ्नो परिचय मात्रै नभएर भाषणसम्म गर्न पनि सिकेँ। त्यस्तै धेरै परिवर्तन भएको छ। वडामा पूर्वाधार विकासका दर्जनौँ काम भइरहेका छन्। खिजीदिम्बा गाउँपालिका वडा नम्बर 4 खिजीकातीमा पुनर्निर्माणको अवस्था एकदमै सन्तोषजनक छ। प्राय यहाँ 95% भन्दा माथि लाभग्राहीहरूले घर निर्माण गरिसक्नु भएको छ। जनप्रतिनिधिहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ अत्यन्तै सराहनीय छ, उदाहरणीय छ। यो ठाउँको लागि त अब जनताको निमित्त जनताको सामु अघि नै छौँ जस्तो लाग्छ अहिलेसम्म, होइन? अब जनताहरूको सामु नै दौडधुप गरिरहेको छ। हामीले हाम्रो वडाले गरेको हाम्रो लागि सबैभन्दा विनित रूपमा हामीले रोड सरसफाइ रोड नयाँ टेबोपन आदि गरियो र सोलिङको लागि प्रदेश सरकारबाट आएको पनि त्यो पनि हामीले राम्रो तालले हामी जनप्रतिनिधि र यहाँको उपभोक्ता समिति गठन गरी राम्रो तालले चाहिँ हामीले त्यसले सदुपयोग गरेको छ। गौरवको योजनाका रूपमा गाउँलाई पर्यटकीय क्षेत्र बनाउन कुण्डलीदेखि देम्बासम्मको केबल कार सञ्चालनको योजना अघि सारिएको छ। केबल कारको डिपिआर पनि बनिसकेको छ। हामीले यहाँबाट सिङ्गाम गुम्बा हुँदै देम्बा डाँडासम्मलाई चाहिँ केबल कार सञ्चालनको प्रक्रियामा हामीले खिजदेम्बा गाउँपालिकामा अनुरोध गरेका छौँ, त्यहाँबाट निर्णय पनि गरेका छौँ। यो प्रक्रिया लगभग छिटै अगाडि बढ्छ। यो गर्न सक्यौँ भने पर्यटनहरूको विकासका निमित्त सहयोग हुन्छ। जस्तो डुँडालाको गुफाको कुरा गऱ्यौँ, हामीले त्यो संरक्षणको लागि बजेट पनि विनियोजन गरेको हो, तर स्थानीयहरूले आफ्नो चाहिँ नक्साभित्र पर्ने भएको हुनाले अब त्यसलाई चाहिँ राखिराख्नुभन्दा पनि अब ठुलो ढोडङ बच्चाहरू पर्न सक्छन्, समस्या हुनसक्छ भन्ने हिसाबले अलिकति पुर दिनु भएको छ। तर त्यसलाई हामीले अझै संरक्षण गर्नेतर्फै उन्मुख गरेका छौँ। यहाँदेखि ठेले खोलासम्म लिखु खोलासम्म चाहिँ जाने एउटा चाहिँ पैदल मार्ग एकदम राम्रो छ भने कुण्डलीबाट सिङ्गाम हुँदै देम्बा डाँडासम्म पुग्ने पैदल मार्ग पनि हामीले हाम्रो घोषणा पत्रमा राखेका छौँ। घर नजिकैको सरकार स्थानीय सरकार त्यसमा पनि ओडाका जनप्रतिनिधिसँग आम नागरिकका अपेक्षा यही गाउँघरको विकास र समृद्धि नै हो। यहाँका जनप्रतिनिधिले गरेको कामबाट नागरिक पनि निकै खुसी छन्। स्थानीय सरकार आएपछि एकदमै राम्रो भएको छ है। पहिलाभन्दा अब धेरै सुविधाहरू आएको छ, स्वास्थ्यमा भनौँ अनि शिक्षामा जुनसुकै कुरामा स्थानीय सरकार भएपछि एकदमै राम्रो छ। परिवर्तन भएको छ अगाडिको भन्दा, गत अगाडि 5 वर्षभन्दा अगाडि चाहिँ अब विकासहरू कस्तो भएको थिए, कहाँ आउँथ्यो त्यो बजेट, कहाँ जान्थ्यो भन्ने थिएन। अहिले चाहिँ बजेट आउँछ सालैपछि, त्यो बजेट अनुसार प्रयोगमा आएको छ अनि देखिएको पनि छ। खिजी कातीको लागि चाहिँ साह्रै पीडादायक एउटा सडकको आवश्यकता थियो। त्यो समय चाहिँ हामी सबै चाहिँ सडकमै उ गरियो, तर भने पनि अब जस्तो भन्यो भने हाम्रो भूमिका यहाँ जनप्रतिनिधिहरूको चाहिँ के छ भनेदेखि त्यो सम्बन्धी नै राम्रो, हामीले पनि फोकस त्यस्तै सडक सम्बन्धी लागेको कारणले
त्यो विभेदन तत्कालै पनि यसो अलिअलि गाउँ कमिटी यहाँ गाउँको जनप्रतिनिधि मार्फतबाटै थोरै थोरै बजेट अथवा अब सक्दो छुटाएर हामीले यहाँ पोइन्ट हाम्रो सुनवारको लागि स्यादर यो स्यादर थान बनाइएको छ। विकास हजुर राम्रोसँग मनाइए भएको छ पहिलाको स्थितिमा भन्नुपर्दाखेरि अहिले थुप्रै विकास भयो हाम्रो यातायातको सुविधा भयो यहीँदेखि गाडी चढेर काठमाडौँ एकै दिनमा पुग्न सकेँ काठमाडौँदेखि एकै दिनमा आउन सकेँ अनि यो विकास भएकै मान्छु म। ओडाभित्रका मठ मन्दिर गुफा गुम्बासहितका धार्मिक तथा ऐतिहासिक क्षेत्रको विकास र संरक्षणमा ओडाले पहल गरिरहेको छ। वडा अध्यक्षले सही गरे तपाईँको अहिले यो गुम्बाको लागि टेक यो प्राङ्गण खोल्ने सबै वडाले हो। पहिला पनि यो किचनको लागि वडाबाट 1.5 लाख पहिला पनि खटाएको जम्मा अहिले अब अलिकति बाँकी यसपालिकोले समेत गर्दा 2 चोटि जति वडा 3 चोटि वडाले पनि पैसा लगाएको छ। केही त परिवर्तन भएकै छ सर भनौँ न उहाँहरूले नि कदम त केही गरिराख्नु भएको छ। यो बजेटहरू छुट्याउने क्रममा पनि यो गुम्बाको लागि धेरै पार्नु नसके पनि थोर थोरै भए पनि छुट्याउँदै हुनुहुन्छ। सुनवारको चण्डी तामाङको सेलो र ब्राह्मणको बालनले खिजी काती निकै परिचित छ। लोप हुने अवस्थामा पुगेको जातीय पहिचान झल्काउने झाँकी र स्थानीय संस्कृतिको जगेर्ना गर्न वडा कार्यालयले पहल गरिरहेको छ। चार जात 36 वर्ण भनेको सबैको साझा फुलबारी हो भने जस्तो अब हामीले यो खिजिदिम्बा गाउँपालिकालाई समग्र हामी कर्मचारीले मात्रै होइन ब्रह्मचारीले मात्रै होइन आज निर्वा जनप्रतिनिधिले मात्रै होइन समस्त आम जनता आम खिजिदिम्बावासी समस्तले हाम्रो गाउँलाई फुलाउनुपर्छ फलाउनुपर्छ र भोलि आउने भावी दिनहरूमा पनि हामीले गरेको भन्दा अरू अलि अग्रपङ्क्तिमा भावी सन्ततिहरूले पनि यो जुनसुकै कुरालाई चुनौतीको रूपमा राख्न सक्नुपर्छ देखाउन सक्नुपर्छ भन्ने खालको भावना जनप्रतिनिधि लगायत हामी समग्रमा संयोजित छ। हाम्रो सुन्दर जातिको छिन् यो एउटा समावेशी तरिकाले चाहिँ यो अब सबै जनजातिलाई उस भनेर चाहिँ तपाईँको अब यो गाउँपालिका पनि सुन्दर जातिलाई चाहिँ अब निरन्तर 71 सालदेखि लिएर यहाँ चाहिँ उहाँहरूले बजेटहरू पनि दिनुभएको छ। हामी यहाँ चाहिँ बहुभाषी छौँ बहुजाति छौँ हामी 9 वटा जाति यो वडामा बस्छौँ र यहाँ शेर्पा तामाङ सुनवारको आफ्नो भाषा छ। उहाँहरूको भाषा जातिको अब भाषा संस्कार को चाहिँ संरक्षण गर्नको लागि जगेर्ना गर्नको लागि हाम्रो वडाले असाध्यै संवेदनशीलता अपनाएको छ। सुरुको वर्षदेखि अहिलेसम्म सुनवार भाषाको संरक्षण संस्कारको संरक्षण गर्नको लागि हामीले यो उहाँहरूको सब भाषामा स्यादर ग्योर भन्नुहुन्छ चण्डी पूजाहरू गर्नको निमित्त हामीले बजेट विनियोजन गरायौँ कार्यक्रम पनि गरिराख्नु भएको छ। हामी आएदेखि निरन्तर हो यहाँ चाहिँ 2 चण्डीहरू हुन्छन् एकातिर भोग दिने चण्डी सञ्चालन गरिराख्नु भएको छ भने एकातिर भोग नखाने भोग नदिने चण्डी सञ्चालन गरिराख्नु भएको छ। त्यसमा हामीले बजेट व्यवस्थापन गरेर गरिरहेका छौँ। खिजी कातीका तामाङ जातिको भाषा संरक्षणका लागि ओडाकै पहलमा भाषा कक्षा सञ्चालनमा छ। पहिला चाहिँ धेरै जानेको जस्तो लाग्छ क्या पहिला चाहिँ धेरै परिवर्तन भएको जस्तो लाग्छ। अब प्रायः जस्तो नबोले पनि बुझ्नुहुन्छ अनि अलिअलि फर्काउनुहुन्छ अलिअलि ठट्ट गर्दै बोल्नुहुन्छ बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ अब भर्खर पाइला चाल्दै हुनुहुन्छ अवश्य नै पुरा हुन्छ जस्तो लाग्छ। हाम्रो यहाँ रहनु भएको तामाङ समुदायमा भाषा कम प्रयोग गरिन्छ त्यो भाषा संरक्षण गर्नको निमित्त हामीले सुरुको वर्ष 18,000 मात्रै बजेट विनियोजन गऱ्यौँ र निरन्तर रूपमा आएर त्यो अहिले 1.5 लाख पुगेको छ। निरन्तर अहिले 3 टोलमा 3 कक्षा सञ्चालन गरेर उहाँहरूको त्यो भाषा संरक्षण गर्ने र त्यहीमा त्यहाँबाट धेरै कुराहरू सिकाउने भनेर हामी लागिरहेका छौँ। स्थानीय सरकार गठन भइसकेपछि यो कार्यक्रम चाहिँ सुरु भएको हो। एउटा बाहुनको छोरो भएर
उहाँको बाहुनको आफ्नै भाषा संस्कृत भाषा अरे बाहुनको भाषा त्यो कहाँ पुग्यो उहाँलाई मतलब छैन यो खिजी कातीको चरणालोमा तामाङ भाषा बोल्ने बनाउँछु भनेर उहाँ अगाडि लाग्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद प्रगति भइराखेको छ यहाँका सबैजसो काम स्थानीय अगुवा बुद्धिजीवी समाजसेवी जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीको समन्वयमा हुन्छन् सुशासन र पारदर्शिताको अभ्यास गर्दै यो वडाले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाइरहेको छ धेरै राम्रो काम भइरहेको छ जनप्रतिनिधि आइसकेपछि कर्मचारीलाई चाहिँ हरेक तरामा काम राम्रो तरिकाबाट भएको छ पहिले चाहिँ अब 20 वर्ष भनौँ न होइन त्यति बेला सामाजिक कर्मचारीको हातमा काम गर्नुपर्दाखेरि होइन अब द्वन्द्वकाल पनि भयो त्यति बेला कुनै बेला जिल्लामा पनि यो परिषद राख्नुपर्ने कुराहरू आयो होइन अब बाध्यता हामीले बनाएको होइन त्यो चाहिँ अब एउटा सिस्टम अथवा एउटा चाहिँ परिवेशले त्यस्तो बनायो यहाँ मात्रै होइन अब अहिले आएर चाहिँ प्रत्यक्ष रूपमा राम्रो तरिकाबाट भएको छ युवा जनशक्ति व्यवस्थापन महिला सशक्तिकरण दिगु विकास सहितका विषयमा प्राथमिकता निर्धारण गरेर नमुना वडा समृद्ध खिजी कातीको परिकल्पना गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप जनपक्षीय काम गर्ने योजनामा छन् बाँकी योजना हामी जहाँ बहुविवाह र बालविवाह हुने क्षेत्र हो यो हाम्रो वडा हो पहिले त्यसलाई हामी अहिले चाहिँ सकेसम्म कम मागी त हुँदैन भागी हुन्छ हामी त्यसलाई पनि कोसिस गर्दैछौँ रोक्नको लागि त्यो देखाउन सकिन्छ त्यो गर्न सकिन्छ भन्ने छ अर्को हाम्रा वडामा भएका सबै सडकहरूलाई अब बर्खामा पनि चल्न सक्ने बनाउन पाए हुन्थ्यो भन्ने छ एउटा बर्खा बाँकी छ त्यस पछाडि जुन खानेपानीका क्षेत्रमा सरसफाइका क्षेत्रमा सबैले आफ्नो हो हामीले गर्नुपर्छ भन्ने र सडकमा चाहिँ सडक वरिपरि फोहोरहरूलाई चाहिँ नलाउने पानी नलाउने ढुङ्गा नफाल्ने सधैँ चाहिँ यो हाम्रो सम्पत्ति सबैको साझा हो भन्ने बनाउन सकिन्छ भन्ने हिसाबले लागिएको छ भने योभन्दा बढी युवाहरूलाई खेलकुद मैदान निर्माण गर्ने वडा कार्यालयको लागि हामी भवन बनाउन त सक्दैनौँ तर यो खालको भवन बनाउने हो भन्ने खालको एउटा डिजाइन तयार गरिदिने बजेट पार्नेसम्म काममा हामी चाहिँ निरन्तर छौँ र केही युवाहरूको लागि रोजगारमूलक कार्यक्रम गर्न सकिन्छ कि भन्ने कुरामा पनि हामी लागिरहेका छौँ यो वार्डमा बस्दा म वडा अध्यक्ष मैले यो वडाभित्रका कामहरू गर्नुपर्छ पालिकामा जाँदा म कार्यपालिका सदस्य भएको नाताले र म एउटा संसदीय दलको नेता पनि भएको हिसाबले मैले खिचदिम्बा गाउँपालिकाका समग्र वडाहरूलाई पनि भन्नुपर्छ अनुरोध गर्नुपर्छ अहिले हामीले कार्यपालिकामा बसेर रहँदाखेरि मैले मेरो वडालाई भन्दा समग्र वडालाई होस् भन्ने हिसाबले विकासका बजेटका चेतनाका आदि कुराहरूलाई राख्ने गरेको छु भने प्रदेश सरकारसँग सङ्घीय सरकारसँग कुरा गरिरहँदा लिखु भुसिङ्गा सडकका कुरा चर्नालु हुँदै राउदोलु भुसिङ्गा जाने सडकको कुरालाई बजेट विनियोजन गर्ने कुरामा हाम्रो पहल भएको छ अनि पिर्ति उमाकुण्डाको पिर्ति र हाम्रो खिजिदेम्बाको साब्रामा साब्राको फेदीमा बन्ने मोटरेबल पुलमा हाम्रो नेतृत्व भएको छ हाम्रो सहभागिता त्यत्तिकै जुटेको छ अनुरोध भएको छ अनि अहिले चाहिँ चण्डेश्वरीदेखि काती हुँदै राउदलुको साब्रा हुँदै भुसिङ्गा पुग्ने बाटोलाई चाहिँ अब डिपिआरको लागि पहल गरिएको छ होइन त्यस पछाडि यीभन्दा बाहेक प्रदेश सरकारसँगको अनुरोधमा क प्रदेशमा सञ्चालन हुने रिङ रोडको प्रक्रिया अगाडि सर्वे अगाडि बढिसकेको छ यो चाहिँ मैले मेरो आफ्नो वडालाई भन्दा पनि सिङ्गो पालिकालाई नै हुने गरी लागिरहेको छौँ हामी गरिरहेका छौँ निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका धेरै चाहना छन् असीमित माग र सीमित स्रोत साधनका बावजुद पनि यहाँका जनप्रतिनिधि समृद्ध खिजिकाती निर्माणका लागि मन वचन र कर्मले लागिरहेका छन् दर्शकवृन्द ओखलढुङ्गा जिल्लाको खिजिदेम्बा गाउँपालिका चार खिजिकाती विशेष यो सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार